अहिले मैले चाहिँ थ्याङ्कफुली मैले राइट टाइममा चाहिँ आई स्टार्टेड प्रोडक्सन कम्पनी हुन्छ नि विथ माई फ्रेन्ड्स अनि त्यस पछाडि चाहिँ एभ्रिथिङ वी डिड हामीले मैले सुरुदेखि नै आई वान्टेड डु इट प्रपरली क्या इभन फाइनेन्सियली होस् अथवा हुन्छ नि लाइक टिम म्यानेजमेन्टको कुराहरूमादेखि लिएर अलिकति प्रपरली नै गरौँ न हुन्छ नि हाउ इट इज सपोज टु बी डन मैले इन्डियामा अलिअलि देखेर आएको थिएँ सिकेको थिएँ होइन त्यो चिजहरूलाई चाहिँ यसमा इम्प्लिमेन्ट गरौँ न भन्ने कुराले गर्दा गर्दै अहिले 5 इयर्स पुग्दाखेरिसम्म चाहिँ अलिकति चाहिँ थ्याङ्कफुली सजिलो चाहिँ भएको छ इट्स नट एकदमै लाइक दामी त भएको होइन अगेन हाम्रो इन्डस्ट्री नै त्यति राम्रो छैन भनेपछि त इन्डिभिजुअल आर्टिस्ट इन्डिभिजुअल पर्फर्मरहरूले पनि एकदम राम्रो फाइनेन्सियली त भएकै छैन कसैले पनि तर कन्सिडरिङ हुन्छ नि टाइममा मैले 5 इयर्स अगो स्टार्ट गरेको भएर चाहिँ हुन्छ नि आई अब कस्तो पनि भयो भने बिगिनिङमा चाहिँ वी युज टु गेट भेरी सस्तो खालको प्रोजेक्टहरू मात्रै आउँथ्यो कि हामीलाई हुन्छ नि हाम्रो खासै नाम पनि थिएन इक्विपमेन्टहरू पनि खासै राम्रो थिएन प्रडक्ट पनि ठिकै मात्रै थियो तर प्रोजेक्टहरू आउँदाखेरि चाहिँ एभ्री टाइम के सोच्यो भने चाहिँ ओके हेर केटा हो हुन्छ नि लेट्स रिस्क एभ्रिथिङ बरु हुन्छ नि म कम्पनी स्टार्ट भइसकेको थियो ज्याज प्रोडक्सन्सको सिइओ रे मैले घरमा गएर एभ्री डे लाइक हुन्छ नि मम्मीसँग 100 रुपियाँ 120 रुपियाँ त्यस्तो माग्थेँ क्या खाजा खानालाई भनेर हुन्छ नि फर लाइक 3.5 इयर्ससम्म पनि क्या तर त्यो बेलामा चाहिँ मैले के गरेँ भने मेरो टिमलाई मैले कसरी कन्भिन्स गरेँ भने लेट्स स्पेन्ड अल द मनी द्याट वी हेभ यो प्रोजेक्टमा चाहिँ सबै खर्च गरिदिउँ न केही फरक पर्दैन 20,000को प्रोजेक्ट हो र ठिकै छ 20,000मा हामी एटलिस्ट यो 20,000 इन्भेस्ट गरेको प्रोजेक्टबाट चाहिँ भोलि हामीले 50,000मा बेच्न सकौँ क्या यो प्रोजेक्टलाई म त्यसरी पनि सोध्छु क्या हुन्छ नि प्रोजेक्ट गर्दाखेरि सेल्स भ्याल्यु मल्टिप्लाई होस् क्या एटलिस्ट ट्वाइस मल्टिप्लाई होस् एटलिस्ट थ्राइस मल्टिप्लाई होस् 1 लाखमा प्रोजेक्ट गरिरहेको छ भने भोलि गएर मैले त्यसलाई 3 लाख भन्न पाऊँ क्या मान्छेलाई भनौँ 5 लाखमा गरिरहेको छ भने 15 लाख भन्न पाऊँ हुन्छ नि सो द्याट्स हाउ आई किप थिङ्किङ आई युज टु किप थिङ्किङ विथ माई प्रोजेक्ट अनि म अल आउट स्पेन्ड गरिदिन्थेँ हुन्छ नि अलिकति पागलै भन्थ्यो कति टिममा मेम्बरहरूसँग पनि कति झगडा पऱ्यो कि यही एस्पेक्टहरूले गर्दाखेरि हुन्छ नि पैसा पनि इम्पोर्टेन्ट छ अभियसली हाम्रो घर चलाउनुपर्छ यहाँ त्यहाँ धेरै कुराहरू के भने हुर्किँदै गइरहेको फेजमा यो सबै कुराहरू इम्पोर्टेन्ट छ तर म चाहिँ होइन लेट्स स्पेन्ड एभ्रिथिङ द्याट यु हेभ सो द्याट वी क्यान मेक एटलिस्ट एउटा प्रडक्ट त आफ्नो नाममा होस् भोलि गएर पैसा त खर्च भइहाल्छ सकि नै हाल्छ म आफूले प्राउडली प्रडक्ट देखाउन सकौँ न भोलि पर्सिसम्म पनि भन्ने हिसाबले चाहिँ सो द्याट्स हाउ वी किप मल्टिप्लाइङ अनि त्यसरी चाहिँ हाम्रो सर्भिसको अथवा हुन्छ नि हाम्रो जाज प्रोडक्सन्सको रेट अथवा हुन्छ नि मेरो आफ्नै रेट चाहिँ मैले बढाउँदै लगेँ कि आफैले हुन्छ नि एन्ड इट टुक अ लट अफ टाइम इट वाज सो अब स्ट्रगलको फेज भन्नाले अहिले पनि स्ट्रगलिङै हो होइन तर कम्पेरिटिभली अलिकति इजियर भएको छ एटलिस्ट आई हेभ सम इक्विपमेन्ट एटलिस्ट आई हेभ सम मनी टु स्पेन्ड अन हियर एन्ड देयर हुन्छ नि तर त्यो बिचको डार्क फेजमा त यति गाह्रो भएको थियो यति फ्रस्ट्रेटिङ भएको थियो होइन त्यो त मैले एक्सप्लेनै गर्न सक्दिनँ क्या एन्ड लट अफ पिपल आई नो आर गोइङ थ्रु द सेम थिङ राइट नाउ हुन्छ नि बिकज दे आर जस्ट स्टार्टिङ होस् कि अथवा हुन्छ नि बिकज दे डोन्ट ह्याभ सपोर्ट अफ देयर फ्यामिली अर फ्रेन्ड्स अर सबै कुराहरूले गर्दाखेरि चाहिँ लाइक यो स्कोपै छैन भन्ने थियो कि अझ हामीले स्टार्ट गर्दाखेरि त हुन्छ नि अहिले त एटलिस्ट हुन्छ नि एभ्रीबडी इज इन्टु डिजिटल मार्केटिङ एभ्रीबडी इज इन्टु डिजिटल मिडिया सो क्यामेराले पैसा कमाउन सकिन्छ भन्ने एउटा प्रुफ भइसक्यो तर वेन वी स्टार्टेड द्याट वाज अ मिथ के क्यामेरा बोकेर पनि पैसा कमाउन सकिन्छ र सकिँदैन होला भन्ने खालको हुन्थ्यो कि सो त्यो डाउटलाई ओभरकम गर्न चाहिँ यति गाह्रो भयो होइन तर अहिले चाहिँ अलिकति कम्पेटिभली सजिलो भए पनि सर्भाइभल हेज अलवेज बिन एन इस्यु हुन्छ नि ओके भोलि के खाने त भन्ने नै हुन्थ्यो कि बेसिकली हुन्छ नि अनि आई कम फ्रम मिडल लाइक लोवर मिडल क्लास फ्यामिली भनौँ न मेरो फ्यामिली चाहिँ अनि उहाँहरूको लागि टु बी एबल टु गिभ मी लाइक 100 रुपिज एभ्री डे वाज अल्सो अ बिग डिल के सो त्यो सिचुएसनमा पनि आई थट होइन मेरो कन्टेन्ट राम्रो बन्नुपर्छ म सो द्याट हुन्छ नि म अहिले 1 वर्ष भोकै बसौँ न 2 वर्ष भोकै बसौँ न तर 3rd इयरदेखि त मैले राम्रोसँग सेल गर्न सक्छु नि त मेरो आफ्नो क्राफ्ट पनि राम्रो हुँदै जान्छ नि त भन्ने त्यो विश्वासका साथ काम गरेको भएर चाहिँ अहिले अलिकति सजिलो भएको छ नाउ आइ मिन टु एडभर्टिजमेन्ट्स हुन्छ नि कम्पेरिटिभली म्युजिक भिडियो र अरू चिज भन्दा एडभर्टिजमेन्ट अलिकति राम्रो पैसा छ हुन्छ नि सो द्याट्स तर पनि अगेन एडभर्टिजमेन्टमा पनि म के सोचिरहेको छु भने ओके मैले त यो त पोर्टफोलियो हो नि त आई क्यान्ट जस्ट थिङ्क अबाउट मेकिङ मनी हुन्छ नि सो मैले यो लाइक ल मैले भले 20 लाखकै प्रोजेक्ट गरिरहेको भए पनि मैले त्यसलाई 50 लाखको भ्याल्यु कसरी निकाल्ने हो त भन्ने चिजमा नै फोकस भइरहेको हुन्छ कि म आई एन्ड अप स्पेन्डिङ सो मच एन्ड मेरो प्रड्युसर हु इज माई गर्लफ्रेन्ड होइन माई टु बी वाइफ सो हामी सँगै पनि काम गर्छौँ सो इज आई मिन सी इज अलवेज स्कोल्डिङ मी क्या मलाई जहिले गाली गरिरहेको हुन्छ क्या हुन्छ नि किन यति खर्च गर्नु पऱ्यो भनेर हुन्छ नि अब होइन मैले गरिदिउँ न त यहाँनिर प्रप्समा अलिकति पैसा बेसी छ खर्च गरिदिउँ भने मलाई कराउँछ कि म तिम्रो पैसाबाट काटिदिन्छु हुन्छ भन्छु समटाइम आई एन्ड अप गेटिङ नथिङ तर पनि ठिकै छ प्रोजेक्ट त राम्रो होस् एउटा प्रडक्ट त मैले भोलि गएर प्राइडका साथ देखाउन सकौँ न त भनेर सोध्छु म एन्ड इट हेज वर्क सो फार हुन्छ नि सो अगेन त्यो पैसाको पछाडि नभाग पैसा तिम्रो पछाडि भाग छ भन्दै नि मलाई त्यसमा चाहिँ विश्वास लाग्थ्यो कि अहिले पनि लाग्छ भनौँ न सो आइ एम थिङ्किङ इन द्याट एस्पेक्ट कि ओके प्रडक्ट राम्रो बनाउँछ मनी भनेको त विल इभेन्चुली कम अर इभन इफ इट डज नट वी विल लिभ द वर्ल्ड विथ
सम काइन्ड अफ डिसेन्ट प्रडक्ट्स भनौँ न. सो त्यो द्याट्स हाउ मेरो सोच चाहिँ त्यतातिर जान्छ. पक्कै पनि एकदमै जस्तो अब अहिलेको एस्पायरिङ अब अलि भर्खर सुरु गर्नेहरूले तपाईँलाई हेर्दा पनि ओके एउटा डिसेन्ट तरिकाको एउटा रेस्पोन्स त पाउने रहेछ नि त. एउटा ड्यू चाहिँ मान्छेले रेस्पोन्स राम्रो पाउनेछ भनेर हामीले नै हेर्छौँ होइन. सो त्यो एकदमै फेयर पोइन्ट छ होइन. अभियसली सो मैले स्ट्रगलको पोइन्ट अफ भ्यूबाट त्यो सर्भाइभल इस्युको कुराहरू भए होइन. त्यो चाहिँ अब जस्तो अलिकति योबाट हटेर चाहिँ फिल्महरू हुन्छ नि क्यारेक्टरहरू चाहिँ कस्तो हुन्छ भने जस्तो हाम्रो इन्डस्ट्रीमा चाहिँ के भइरहेको हुन्छ नि डेप्थ क्या क्यारेक्टर डेप्थै नहुने हुन्छ क्या धेरै इस्यु चाहिँ. सो कुनै पनि यस्तो खालको मुभीहरू हामी हलिउडमा बलिउडमा हेर्छौँ जहाँ चाहिँ हामी क्यारेक्टरमा इन्भेस्ट हुन्छौँ क्या नट इन स्टोरी क्या. त्यो किनभने उनीहरूसँग त्यो कि नुएन्सेसहरू हुन्छ सानो कुराहरू अथवा कुनै डेप्थ हुन्छ क्या एउटा पृष्ठभूमि सर र बय गएको हुन्छ कि त्यो क्यारेक्टर मनपर्न छ क्या. अनि एज अ होल मुभी नै मनपर्छ क्या त्यो क्यारेक्टरले गर्दा. स्टोरी जेसुकै होस् जस्तो त्यो स्टोरीमा त्यति ठुलो प्रमिस गर्दैन तर क्यारेक्टरमा इन्भेस्ट हुन्छ होइन. त्यो खालको पनि हुन्छ. सो नेपालमा चाहिँ फेरि क्यारेक्टर चाहिँ एकदम ल्याकिङ क्या. उसको के हो यता ब्याकग्राउन्ड के हो उसको कन्सिक्वेन्स के हुन्छ अथवा उसले किन बोलिरहेको छ त्यो कुराहरू भन्ने प्राय हुँदैन कि डेप्थ हुँदैन होइन. सो क्यारेक्टर डेप्थहरूको कुरा अब तपाईँलाई कस्तो लाग्छ अहिलेको सिनारीमा नेपालमा कसरी हेरिराख्नुपर्छ त्यो. अनि अर्को कुरा अनि अर्को चाहिँ हलिउड मुभी अथवा बलिउड मुभी कुनै पनि एब्रोड मुभीहरूको क्यारेक्टर चाहिँ तपाईँमा रहेको क्या पछि समय रहेको क्यारेक्टरहरू चाहिँ कुन छ त्यो अलिकति डिस्कस गरौँ. सो नेपालको क्यारेक्टरहरूको एस्पेक्टमा चाहिँ मैले जेनरल एउटा फर्मुला देखेको भनेको चाहिँ एउटा थेगो राखिदिउँ हुन्छ नि मुखा हान्नु जस्तो होस् अथवा हुन्छ नि आगो कालेको त्यो थेगोहरू थियो नि. सो त्यस्तो केही एउटा मान्छेहरूले ठ्याक्क नोटिस गरिहाल्ने कुराहरू राखिदिउँ. अनि त्यस पछाडि जबरजस्ती लडाइदिउँ जबरजस्ती हँसाइदिउँ अनि त्यस पछाडि क्यारेक्टर राम्रो भइहाल्छ नि भन्ने भएको छ. तर आई थिङ्क मोर देन द्याट क्यारेक्टर नुवान्सेसहरू तपाईँले भने जस्तै इट्स अ भेरी ट्रिकी टर्म क्या भेरी ट्रिकी थिङ टु पुट इन. एन्ड आई थिङ्क द्याट कम्स फ्रम राइटर. तर त्योभन्दा बेसी अझ कतिपय टाइम्स चाहिँ डिरेक्टरबाट आउँछ क्या. जस्तै मैले अब ठ्याक्कै आई हेभ अ भेरी ब्याड मेमोरी होइन. मलाई तपाईँले भनेको क्यारेक्टरहरू दिमागमा नआइरहेको होला अहिले. तर पनि मैले अलिक रिसेन्टली हेरेको मुभी भनेको चाहिँ त्यो एउटा कोरियन मुभी छ क्या साइफाई टाइपको नेटफ्लिक्समै छ होइन. त्यस लाइक डिसेन्ट मुभी नै हो होइन. मैले अब यहाँ मैले भेटाइनँ इन्टु द नाइट हो कि होइन नट द्याट्स अ सिरिज होइन. जस मैले अहिले सम्झेँ भने त्यो मुभीको क्यारेक्टर चाहिँ एउटा मलाई यस्तो रमाइलो लाग्यो क्या होइन. कस्तो हुन्छ भने लाइक एउटा सिनमा क्यारेक्टर सुतिरहेको हुन्छ क्या. अनि त्यस पछाडि अर्को साथीले आएर चाहिँ ए उठ भन्छ होइन. अनि उठ्दैन त्यो होइन. अनि उठ जानु पऱ्यो भन्छ उठ्दैन. अनि अर्को साथी आउँछ क्या त्यसलाई डिस्टर्ब नगर त्यो सुत्या छैन त्यसले सुतेको एक्टिङ मात्र गरेर आऊ भन्ने क्या. अनि त्यसपछि भयो क्या मलाई ए ल यो कुरा त कसैले देखाएको थिएन फिल्ममा जस्तो क्या हुन्छ नि. मेबी देखाएको होला तर त्यो हिसाबले एकदम क्याजुअली हुन्छ नि हाम्रै साथीहरू जसरी मैले त्यो मेरो साथी जस्तो लाग्यो क्या मलाई त्यो बेलामा हुन्छ नि. अनि त्यस पछाडि त्यो एक्टिङ मात्र गरेर आऊ भन्छ हो र भन्नु होइन होला भनेर उठ भन्छ मान्दैन होइन. अनि जब हामी आफै आउँछ भन्छ होइन. अनि तिनीहरू ठ्याक्क त्यहाँबाट निस्किँदाखेरि चाहिँ के भयो ओइ म त भर्खर उठेँ भनेर उठ्छ क्या त्यो केटा हुन्छ नि. अनि सो त्यो एकदम सानो नुवान्सले गर्दाखेरि चाहिँ मलाई त्यो फिल्मै राम्रो लाग्यो क्या हुन्छ नि. ए ल कस्तो क्या राम्रोसँग सोचेको क्या यो कुरा भनेर. अनि पछि गएर अनि त्यो बेलामा फेरि अघि तपाईँले भने जस्तो प्रेडिक्टेबल चाहिँ भइसक्यो त्यही बेलामा. बिकज आई नो आम अ राइटर आई नो द राइटर इज गोइङ टु युज द्याट टुल समवेयर डाउन द लाइन. भोलि गएर अलिक पछि गएर त्यो क्यारेक्टर मर्छ अनि त्यसरी उठ भन्दाखेरि पनि उठ्दैन. सो त्यसले गर्दाखेरि एउटा इमोसनल कनेक्ट भइसक्यो नि त अलिकति इस्टाब्लिस भइसक्यो नि त. सो त्यो हुन्छ. तर पनि यसरी सोच्दाखेरि चाहिँ हुन्छ नि समथिङ द्याट विभ डन. हामी सानोमा पनि मम्मी ड्याडीहरूले उठ भन्दाखेरि नउठिकन बसिरहेको कुराहरू त्यो रिलेट भयो नि त. सो आई थिङ्क क्यारेक्टरमा चाहिँ सानो कुराहरू चाहिँ हामीले आफूले फिल गरेको कुराहरू छिराइदियो भने आफूले फिल गरेको कुराहरू राख्यो भने अथवा आफ्नो एक्सपिरियन्सहरू ओरिजिनल एक्सपिरियन्सहरू छिरायो भने चाहिँ अनि समथिङ द्याट इज अगेन रिलेटेबल कि फेरि कम्प्लिटली आउट अफ द बक्स भयो भने पनि मजा आउँदैन हेर्ने मान्छेलाई होइन. समथिङ रिलेटेबल ओके यो त मैले पनि गर्थेँ यार भन्ने चिज भयो भने चाहिँ आई थिङ्क द्याट मेक्स अ स्ट्रङ क्यारेक्टर क्या हुन्छ नि. भरे त एकदम सानो माइनर क्यारेक्टर होस् अथवा लिड क्यारेक्टरै होस् क्या. सो आई थिङ्क अनि अर्को कुरा भनेको चाहिँ क्यारेक्टरहरूको फ्लज हुनुपर्छ क्या वेदर त्यो प्रोटागोनिस्ट होस् एन्टागोनिस्ट होस् होइन. सो एकदम मैले के भन्छ हलिउडको चाहिँ स्पेसली फिगर आउट गर्ने भने चाहिँ द भिलेन इज अलवेज स्ट्रङ्गर होइन. भिलेनसँग चाहिँ यति धेरै कुराहरू हुन्छ यताउति हुन्छ यो गर्न सक्छु त्योसँग आर्मी हुन्छ इक्विपमेन्ट हुन्छ. अनि हिरोले चाहिँ जहिले पनि दिमाग लगाएर जित्नुपर्ने हुन्छ क्या हुन्छ नि. हिरो धेरै पावरफुल हुँदैन क्या एउटा राम्रो फिल्ममा चाहिँ हुन्छ नि. हामीले फाइट गर्नुपर्छ स्ट्रगल हुन्छ हिरोको आफ्नै जर्नीमा टेन्सन भइरहेको हुन्छ. त्यस पछाडि भिलेनको सानो विकनेस पत्ता लगाउँछ अनि त्यसले गर्दाखेरि चाहिँ हिरोले गएर अल्टिमेटली जित्न सक्छ क्या. सो त्यो
खाले हुन्छ नि क्यारेक्टर आर्कहरू पनि हुनुपर्छ जस्तो लाग्छ होइन हाम्रोमा चाहिँ आई डोन्ट नो हाम्रो हिरो नै अलरेडी स्ट्रङ भइदिन्छ क्या हिरो इज भेरी पावरफुल यी क्यान बिट अफ 10 पिपल हुन्छ नि हिरोइनलाई जिस्काको भरमा भनेपछि भोलि गएर उसले मान्छे पिटिहाल्छ नि ठुलो कुरै भएन क्या होइन सो आई थिङ्क त्यो अलरेडी पावरफुल भएर स्टार्ट हुन्छ यो क्यारेक्टर अनि त्यस पछाडि इदर हि हेज टु बी अल्ट्रा पावरफुल हुन्छ नि कि त हि हेज टु गो एकदमै डाउन हुनु पऱ्यो क्या उसको मोरलदेखि लिएर सबै चिजहरू तर हाम्रो मुभीमा चाहिँ अलरेडी दामीबाट सुरु हुन्छ दामी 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 हुँदा हुँदै सकिन्छ क्या फिल्म हुन्छ नि क्यारेक्टरको त्यो भएपछि हामीले इमोसनली उसमा इन्भेस्ट पनि हुन सकेन उसको फ्लजहरू पनि देख्न पाउँदैन उसको फ्लज भनेको हिरोइनी मात्रै हुन्छ क्या हुन्छ नि सो आई डोन्ट थिङ्क द्याट्स अ भेरी पावरफुल क्यारेक्टर आर्क टु प्ले विथ क्या सो त्यस्तै कुराहरू क्या इट हेज टु बी ह्युमन एट द सेम टाइम हुन्छ नि द वे दे टक द वे दे वक द वे दे डु अ सिम्पल थिङ हुन्छ नि एकदम सानो कुराहरूको एकदम लाइक हिँड्दै ढुङ्गा हामी म चाहिँ हिँड्दै ढुङ्गासुङ्गा बाटोमा केही छ भने ठिक हिँडिरहेको हुन्छ क्या हुन्छ नि सो अब मैले क्यारेक्टरमा चाहिँ त्यस्तो नुवान्सेसहरू छिराउँछ कि ओके हिँडिरहेछ ऱ्यान्डमली ढुङ्गालाई हान्दै हिँडिरहेछ क्या एउटा क्यारेक्टरले भोलि गएर आई मिन त्यो मुभीमा त्यही सिन फेरि युज होला नहोला तर यो सानो नुवान्सेसहरूले गर्दाखेरि चाहिँ एकछिन ओके यो त हामीले पनि गर्थ्यो यार भनेपछि चाहिँ बल्ल मान्छे अलिकति इन्भेस्टेड भइदिन्छ क्या सो आई थिङ्क आई डेफिनेटली ट्राई एन्ड थिङ्क अफ अल दिस थिङ्स वेन आइम राइटिङ अ क्यारेक्टर हुन्छ नि मैले गर्ने कुराहरू अथवा हुन्छ नि मैले रिलेट गर्न सक्ने कुराहरू अनि मैले सोच्ने कि ओके यो कुरा चाहिँ मान्छेले रिलेट गर्न सक्छ है यो चाहिँ सबैलाई भएको होला क्या सानो बेलामा अथवा हुन्छ नि ठुलो बेलामा जेसुकै होस् भन्ने कुराहरू चाहिँ म छिराउन खोजिरहेकै हुन्छु काहीँ न काहीँबाट हुन्छ नि सो आई थिङ्क त्यो चाहिँ डिरेक्टरको त्यो बेलामा चाहिँ अझै मच्योर कन्टेन्टहरू आइरहेको हुन्छ होला भन्ने कुरामा चाहिँ आम रियली लुकिङ फरवर्ड हुन्छ नि सो आई हेभ द्याट एन्सर्स यो क्वेसन मेरो के स्लो भइरहेछ हो होइन एकचोटि अड्केको थियो केही भएन जस्तो त्यही त यो क्यारेक्टर आर्कमा त मलाई मेरो फेभरेट मुभी त डार्क नाइट ट्रायोलोजी पर्छ यसमा चाहिँ होइन किनभने जतिचोटि हेर्छु त्यतिचोटि राम्रो लाग्छ होइन किनभने त्यहाँ ब्याटम्यान भनेपछि हामीलाई लाग्छ तर ऊ त्यति विक पनि छ क्या उसको विक पोइन्ट पनि छ क्या ऊ ग्रेट मतलब ऊ यति पावरफुल पनि छैन क्या जो आइडियोलोजीमा पनि ऊ फेल खान्छ क्या कहिले काहीँ हुन्छ नि त्यो खालको उसको आर्क छ तर हाउ इ रेज होइन त्यो बटम लाइनबाट रेज भएर फेरि डाउन हुन्छ फेरि त्यो हुन्छ नि क्यारेक्टर आर्क त त्यो अब बेस्ट मुभी भन्छु होइन मेरो अल टाइम फेभरेट मुभी पनि हो क्रिस्टोफर नोलानको डार्क नाइट त अब अभियसली हुन त हामी सबै फिल्म लभरहरूको लागि त त्यो एउटा फिल्म स्कुल जस्तो लाग्छ क्या मलाई होइन अल्टिमेट छ यार त्यो फिल्म किनभने कसरी बनाएको उसको रेस थाहा छ क्या हाम्रो पृष्ठभूमि पनि थाहा छ अनि हाउ इ कोप अप दि सिचुएसन क्या किनभने सुपरम्यान भनेर के त्यो सुपरम्यान अब अलिकति पावरफुल छ भन्दैमा छैन क्या त्यहाँ ऊ पावरफुल हुँदैन भने क्या कुनै पनि सिचुएसन त्यो मलाई मनपर्छ डेफिनेटली तपाईँले भने जस्तो त्यो आर्कमा चाहिँ काम गर्नुपर्छ जस्तो लाग्छ मलाई पक्कै पनि किन अहिलेको सिचुएसनमा झन् हामीलाई कस्तो लाग्छ भने हामी पत्याउँदैनौँ क्या कति कुराहरू हुन्छ नि यसै कुटेको हुन्छ नि कसरी आयो त उसलाई होइन यसै कुटिदिरहेको भन्ने त्यो हुँदैन तर अन्त फेरि लाइटर नोट चाहिँ कहिले काहीँ रमाइलो पनि हुन्छ त्यो हेर्दा होइन कुनै बेला चाहिँ त्यो ह्याङ बेला सो कतिको हिन्दी फिल्महरू फलो गर्नुहुन्छ अनि नेपाली त तपाईँले भनिहाल्नु होइन सो हिन्दी अनि हलिउड मुभी प्रायः त हलिउडै मुभीहरू प्रायः तपाईँले रिकमेन्ड पनि गरिराख्नुहुन्छ सो केही मुभीहरू भन्नु न जस्तो कुनै छोइरहेको हुन्छ नि पछिल्लो समय हेरिरहेको खालको मुभीहरू मलाई रिसेन्टली एकदम राम्रो लाग्यो भनेको चाहिँ द प्लेटफर्म अमेजिङ मैले रिभ्यू नै राखेँ त्यसको होइन दामी लागेको थियो मलाई है कस्तो क्या राम्रोसँग अहिलेको ग्लोबल सिचुएसनलाई यो क्यापिटलिजमको इस्युलाई हुन्छ नि हरेकजनाले रिलेट गर्न सक्ने गरी क्या ब्युटिफुल्ली बनाएको क्या त्यो फिल्म हुन्छ नि यस्तो राम्रो मेटाफोरसँग सकाएको छ होइन मलाई ब्रिलियन्ट लाग्यो त्यो फिल्म मैले रिसेन्ट टाइमसम्म हेरेकोमा चाहिँ अनि मलाई अर्को है अल टाइम फेभरेट मेरो भनेको चाहिँ डोनी डार्को हेर्नुभएको छ पुरानो फिल्म हो यो जेक जिलेनाल पनि हामी जत्रै हामीभन्दा एकदम ऊ पनि टिनेजमा हुँदाखेरि फिल्म हो ऊ एकदम यङ थियो कि त्यो फिल्म गर्दाखेरि होइन अनि त्यस पछाडि अर्को भनेको मिस्टर नोबडी पनि राम्रो लाग्छ मैले रिसेन्टली पनि रेकमेन्ड गरिरहेको थिएँ होइन यस्तो राम्रो लाग्छ कि द वे दे हेभ अप्रोच चोइसेसहरूलाई मल्टिपल डिमेन्सनको कन्सेप्टहरूलाई हुन्छ नि सो वाट इफ हाम्रो लाइफमा हरेक चोइसेसहरू हामीले देख्न सक्थ्यो भने कस्तो हुन्थ्यो होला त वुड वी स्टिल डु द सेम थिङ ओभर के गर्थ्यो होला त हामीले भन्ने कुराहरूलाई क्या राम्रोसँग देखाएको छ क्या अनि मलाई अर्को अगेन आई लभ फ्यान्टेसी मुभीहरू होइन त्यसमा चाहिँ मलाई द ब्रिज टु टेराबिथिया भन्ने सो इट्स अ भेरी ओल्ड मुभी मैले एकदम सानोमै हेरेर मलाई एकदम इम्प्रिन्ट बसेको मुभी हो होइन अनि त्यो दामी लाग्छ अनि त्यस पछाडि अलि अस्ति भर्खर मैले हिजो अस्ति भर्खर मिड सोमर भन्ने पनि हेरेँ दामी रहेछ त्यो मुभी पनि हेर्नुभयो तपाईँले छैन त्यो पनि यस्तै साइकोडेलिक छ भने राम्रो छ त्यो मुभी पनि धेरैलाई चाहिँ फेरि बोर पनि लाग्न सक्छ होइन एकदमै मिक्स रिभ्युज आइरहेको मुभी हो मलाई चाहिँ एकदम राम्रो लाग्यो होइन अनि मलाई सिरिजहरूमा चाहिँ ब्ल्याक मिरर इज माई अल टाइम फेभरेट मलाई जहिले हेरे पनि दामी लाग्छ जुन एपिसोड पनि हुन्छ नि अनि त्यसमा देखाएको टेक्नोलोजीको हुन्छ नि द वे एउटा यस्तो दामी वर्ल्ड बिल्ड गराएको छ कि त्यहाँनिर सानो स्टोरीहरूलाई लिएर उनीहरूले कस्तो राम्रो प्रेमिस दिइरहेको छ क्या
अनि अर्को युटोपिया भन्ने सिरिज छ, इट्स नट भेरी पपुलर, तर उसको के अरे 2टा सिजनमै क्यान्सल पनि भयो होइन, तर यस्तो ब्रिलियन्टली लेखेको छ त्यो सिरिज होइन, यस्तो राम्रो वर्ल्ड यसरी छिराएर लिएर आएको छ, क्यारेक्टरहरू हुन्छ नि। सो तिनीहरू भयो। अनि क्रिस्टोफर नोलनको सबै फिल्म हुन्छ नि, त्यसमा त कुनै मेरो कुनै तलमाथि नै छैन। अनि अहिले मलाई रिसेन्टली एकदमै दामी लागेको डिरेक्टर भनेको चाहिँ डेनी विल्नोभ्यू, अब उसको मलाई प्रोनाउन्सिएसन चाहिँ के हो थाहा छैन, डेनिस DNIS विल्नोभ्यू भन्ने छ उसको नाम होइन। अनि मलाई थाहा थिएन यो डिरेक्टरको बारेमा धेरै होइन, तर मलाई दामी लाग्ने मुभीहरू के अराइभल, अनि एनिमी, अनि ब्लेड रनर, अनि त्यस पछाडि लट अफ अदर फिल्म्स द्याट आई लाइक होइन, उहाँले बनाउनु भएको रहेछ क्या। अनि अहिले नयाँ ड्युन भन्ने पनि साइफाई मुभी बब्बा लाउनु लाग्छ क्या, हुन्छ नि। सो त्यो उहाँको कामहरू राम्रो लाग्छ। ट्यारेन्टिनोको त भइहाल्यो। अनि स्कोर्सेसी चाहिँ आई डु लाइक स्कोर्सेसी होइन, तर मेरो लागि मेरो इन्टेलेक्चुअल अथवा मेरो एक्सपिरियन्स भन्दा अलिकति माथि लाग्छ क्या मलाई चाहिँ स्कोर्सेसीको मुभीहरू चाहिँ, हुन्छ नि। इट्स भेरी मच्योर, भेरी, अब म अलिकति बुढो हुँदै गएपछि अलिकति धेरै हुन्छ नि, विस्कीबाट कफीबाट विस्कीमा सिफ्ट भइसकेपछि चाहिँ अझ राम्रो लाग्छ होला त्यो फिल्म जस्तो लाग्छ क्या मलाई चाहिँ, हुन्छ नि। अनि अगेन ब्रिलियन्ट डिरेक्टर्स उहाँहरू होइन। अनि अर्को आई ओरिजिन्स भन्ने हेर्नु भएको छ? छैन। ब्रिलियन्ट मुभी के हुन्छ नि, एउटा के अरे हाम्रो डिएनए र फिङ्गर प्रिन्ट जस्तै हाम्रो आँखाको प्रिन्ट पनि युनिक हुन्छ भन्ने कन्सेप्टबाट छ क्या त्यो चाहिँ, हुन्छ नि। अनि इट गोज बियोन्ड लाइफ, यस्तो राम्रो ब्युटिफुल बनाएको छ क्या। अनि त्यो डिरेक्टरको अर्को अनअदर अर्थ भन्ने फिल्म पनि राम्रो छ। सो भनौँ न धेरै मुभीहरू छ क्या। मलाई अब मैले धेरैले मलाई रिकमेन्ड गर्नु न मुभी भन्नुहुन्छ होइन, अनि मैले रिकमेन्ड गर्नुभन्दा अगाडि चाहिँ के भन्छु भने, अब फर्स्ट थिङ त तपाईँलाई कस्तो खालको फिल्म मनपर्छ त्यसमा डिपेन्ड हुने कुरा हो होइन। तपाईँको फेभरेट मुभी र मेरो फेभरेट मुभी एउटै नहुनसक्छ, तर मलाई राम्रो लागेको चाहिँ यिनीहरू है भनेर म भन्छु क्या। सो मलाई दामी लागेको मुभीहरू चाहिँ यिनीहरू नै हो। हिन्दीहरू कुनै? हिन्दीमा मलाई अस्ति रिसेन्टली हेरेको तुम्बाद अति दामी लाग्यो, मलाई पनि फेभरेट लाग्यो, अति सही छ। क्या दामी के त्यस्तो त्यो तिनीहरू प्रोडक्सन क्या डिजाइनदेखि लिएर साउन्ड होइन। अनि तुम्बादकै राइटर डिरेक्टरहरूले बनाएको सिप अफ थेसिस भन्ने छ कि वान अफ माई अल टाइम फेभरेट त होइन, त्यस्तो ब्युटिफुल फिल्म क्या। ब्रिलियन्ट। आनन्द गान्धी त मेरो फेभरेट मान्छे नै हो क्या, एज एन ह्युमन बिङ नै। उसको सोचाइ नै त्यो मलाई, म कस्तो 50 चोटि हेर्छु होला उसको त्यही एउटा इन्टरभ्यू उसको अस्ति भर्खर च्यानलमा नै आएको थियो होइन, म त्यही कुरा बारम्बार हेर्छु क्या। त्यो फिल्म मेकिङबाट विश्वास उडो भने त्योले आउँछ क्या त्यो एनर्जी। त्यही भने कस्तो अहिले बलिउड जस्तो यस्तो डिफिकल्ट भन्नाले एउटा आफ्नै सिन्डिकेट भएको ठाउँमा पनि यस्तो खालको मुभी बनाएर चाहिँ अनि एउटा स्ट्यान्ड आउट गर्न सक्नु भनेको त एकदम खत्रै काम हो क्या। अनि अहिले थ्याङ्कफुली अहिले लेटली चाहिँ बलिउडले आफ्नो आइडेन्टिटी चाहिँ चेन्ज गर्न थालिसकेको छ अहिले। लट अफ लाइक हुन्छ नि, इभन शाहरुख खान ग्रेट चिली प्रोडक्सनकै मैले नयाँ ट्रेलर हिजो हेरिरहेको थिएँ, इट्स अबाउट जम्बिजहरू हुन्छ नि, नेटफ्लिक्समा आउनु लाग्छ सिरिज। अनि त्यस पछाडि प्राइममा दामी दामी सिरिजहरू अहिले स्पेसली सिरिजबाट चाहिँ, अनि प्लस अब यो आयुष्मान खुरानाको मुभीहरू टाइपको भनौँ न, यो जेनेरेसन एक्ज्याक्टली यो जेनेरेसनबाट चाहिँ दामी सिफ्ट, प्याराडाइम सिफ्ट भइरहेछ क्या बलिउडमा पनि। एन्ड आम लभिङ इट। यस्तो पहिला बलिउड ट्याब भनिन्थ्यो, अब अहिले चाहिँ होइन, ओके राम्रो राम्रो छ है, राम्रो बनिरहेछ है, हाम्रो लागि बनाइरहेछ बलिउडले पनि भन्ने जस्तो फिल भइरहेछ क्या। सो या अनि 3 इडियट्स हो मलाई अति दामी लाग्ने जहिले पनि बलिउडमा। हुन्छ नि, म रुन्छु एभ्री टाइम त्यो फिल्म हेर्दाखेरि, हुन्छ नि। अनि इट हेज इम्प्याक्टेड मी, मेरो लाइफको डिसिजन मेकिङमा पनि असर पारेको फिल्म हो क्या। पहिला हुन्छ नि सिए ड्रप गरेर फोटोग्राफर बन्छु म भन्नलाई एकदमै लाइक स्ट्रङली इम्प्याक्ट गरेको फिल्म हो होइन। सो आई अलवेज लभ द्याट मुभी। अनि त्यही हो, हिन्दीमा अब ठ्याक्कै दिमागमा त आइरहेको छैन होइन, बट देयर आर लट अफ हिन्दी मुभिज। हामी बेसिकली हिन्दी मुभी हेरेरै हुर्केको हो क्या हलिउडमा जम्प गर्नु अगाडि। इभन मैले त हलिउड मुभी पनि फर्स्टमा त हिन्दी ल्याङ्ग्वेजमै हेरेरै सिकेको हो क्या, मतलब हुन्छ नि हलिउड बुझ्न सिकेको क्या। सो या इन्डियालाई त ट्रिब्युट त त्यो त दिनै पर्छ, ग्रेटफुल त हुनै पर्छ होइन। पक्कै पनि जस्तै म इन्डियामा त प्रायः अब मैले आफूले फलो गर्दा चाहिँ अब यहीँ भन्दाखेरि मैले अनुराग कश्यपलाई फलो गर्छु होइन प्रायः। अनि उसको चाहिँ म चाहिँ उसको किनभने स्ट्रगल पोइन्टदेखि नै त्यो चाहिँ फलो गर्न मन लाग्छ। इभन फिल्म त एकदमै राम्रो हुन्छ होइन, कस्तो सानो बजेटमा थोरै बजेटमा पनि हाउ ही जस्ट एक्जिक्युट थिङ्स क्या, अब त्यो बवा लाग्दिरहेको हुन्छ मलाई। अनि विक्रमादित्य मोटवानेहरूको पनि मुभीहरू चाहिँ राम्रो भइरहेको हुन्छ। अनि तपाईँले डेफिनेटली तुम्बाड भन्नु, तुम्बाड चाहिँ सायदै होला मैले बलिउडमा सायदै त्यो वर्ल्डमै हुन्छ नि एउटा खालको, त्यो चाहिँ उनीहरूको स्टोरी हो किनभने त्यो त हाम्रो हिन्दूहरूको प्रायः स्टोरी छ नि त, तर त्यसलाई इन्कर्पोरेट गरेर कस्तो राम्रो बनायो क्या त्यो होइन। एउटा ग्रिडको बारेमा त्यहाँ छुवाइदिएको छ होइन, सोसियलको त्यो। अनि तपाईँले भने जस्तो प्लेटफर्म चाहिँ यस्तो मुभी हो, इभन प्यारासाइटको कन्सेप्टलाई पनि त्यसले हाउ ही क्रिएट द्याट, त्यो कहाँबाट सोचो भन्ने सोचिरहेको थिएँ क्या म चाहिँ। त्यो डाइरेक्टरले
इभन तर पोलराइज भ्यूहरू आएको थियो क्या त्यसमा। यहीमा जोड्न चाहेँ मैले, जस्तो त्यसमा चाहिँ पोलराइज कस्तो हुन्छ नि, यो जब प्रोपोगान्डा जस्तो हुन्छ नि, जब पोलिटिक्स छिरा हुन्छ नि कुनैमा पनि, जस्तो लेफ्टिस्ट राइटिस्टको कुराहरू आउँछ नि, जब यो पोलिटिकल कुराहरू आएपछि फिल्ममा चाहिँ कस्तो हुन्छ नि, यो मिक्स रिभ्यू आउँदो रहेछ क्या खास चाहिँ यसमा। सो तपाईँले त्यो कुरा एस्पेक्टलाई चाहिँ कति हेर्नुहुन्छ? जस्तो कुनै पनि डिरेक्टरहरूले प्रोपोगान्डा जस्तो पोलिटिकल मुभीहरू एकदम अनेस्ट भएर बनायो भने बेस्ट हुन्छ क्या फेरि त्यो खास चाहिँ, होइन, एज एन अडियन्सलाई हेर्न चाहिँ। तर कस्तो भइदिन्छ भने त्यसलाई चाहिँ सरकारको उयोले पनि रोकिदिने, सेन्सरसिपको कुराहरू आउँछ, अनि प्लस त्यो बनाउनै गाह्रो क्या पोलिटिकल मुभी। न इन्डियामा राम्ररी अनेस्टली बन्छ, हाम्रोमा त झनै त्यो कम हुन्छ होइन, उनीहरूले चाहिँ बनाउँछ हलिउडमा। सो हाउ यु लुक एट दिस थिङ क्या? Well, that's a genre that I really want to touch. तर पोलिटिकल चाहिँ कसरी भन्दाखेरि कि त अब त्यसलाई चाहिँ ऱ्याप गर्नुपर्छ क्या। इट कान्ट जस्ट बी अ प्योर पोलिटिकल मुभी कि, इट हेज टु बी सब जनर चाहिँ हुनु पऱ्यो, पोलिटिकल सब्जेक्ट हुनु पऱ्यो। तर जनर वाइज चाहिँ मेबी इट कुड बी समथिङ लाइक नार्कोस हुन्छ नि। म आई किप टेलिङ कि नार्कोसको जस्तो सिरिजको जस्तो स्टोरी चाहिँ हाम्रो लाइक माओइस्टको अपराइजिङ हुन्छ नि, प्रचण्ड बाबुराम भट्टराईजीहरूको अपराइजिङको बारेमा चाहिँ बनाउन सकिन्छ होला प्रब्लली। त्यो भयो भने चाहिँ हामीले पोलिटिक्सलाई पनि त्यसलाई सबड्यु गरेर हुन्छ नि, उहाँहरूको क्यारेक्टरहरूमा बेस गरेर के गराउन सकिन्छ के हुन्छ नि इभेन्चुली। आई थिङ्क त्यो खालको मुभी पनि बन्नुपर्छ। अनि त्यो प्लेटफर्म जस्तो चाहिँ मलाई फेरि एकदम दामी लाग्छ हुन्छ नि, एब्स्ट्र्याक्ट बसेर यु क्यान टेल एभ्रिथिङ के, इट्स अ स्टेटमेन्ट बट यु क्यान टेल एभ्रिथिङ इज लाइक नयाँ वर्ल्ड क्रिएट गरेर। अनि त्यो वर्ल्ड बिल्डिङ दामी लाग्छ क्या मलाई यस्तो एब्स्ट्र्याक्ट मुभीहरूमा चाहिँ। अनि सो यो सिमिलर थिममा चाहिँ मैले एकचोटि एक्सपेरिमेन्ट गरेको छु एउटा म्युजिक भिडियोमा। आई डोन्ट नो इफ यु हेभ सीन इट, अब्युत खानको त्रिशुलको धार भन्ने म्युजिक भिडियो छ क्या। सो हजुर, इट्स अन माई वेबसाइट होइन, यो मैले अघि भनिरहेको कन्टेन्टहरू सबै। तर त्यसमा चाहिँ कस्तो छ भने हाम्रो लाइक पोलिटिसियन, त्यसको लिरिक्स चाहिँ बवाल थियो पहिला सुरुमा त हुन्छ नि। अनि हाम्रो दिव्यांश हु इज द भोकलिस्ट अनि कन्सेप्ट राइटर फर द म्युजिक भिडियो, सो उसले कन्सेप्ट नै यस्तो पावरफुल लिएर आएको थियो होइन। अनि त्यसलाई चाहिँ मैले सिम्प्लिफाई गर्नु परेको थियो कि फर द फर्स्ट टाइम। अरू बेला चाहिँ अरूले ल्याएको कन्सेप्टलाई बिल्ड गर्नु पर्थ्यो, त्यो बेलामा चाहिँ मैले एकदम सिम्प्लिफाई गरेर चाहिँ हामीले यो बनाएको थियो क्या। अनि आई थिङ्क वान अफ माई फेभरेट वर्क्स सो फार होइन। अनि हामीले त्यसमा चाहिँ हाम्रो रेभोल्युसनको आइडिया हुन्छ, हाम्रो लाइक पोलिटिकल यो सिफ्ट हुनुपर्छ भन्ने आइडियालाई चाहिँ एउटा शिवजीको क्यारेक्टर बनाएर, साधु बनाएर हुन्छ नि। अनि त्यस पछाडि पोलिटिसियनहरूलाई चाहिँ यो पपेटहरू जस्तो हुन्छ नि, मास्क लगाएर हुन्छ, उसले आँखा पट्टी बाँधिएर हुन्छ। अनि चाइनिज र इन्डियन गभर्मेन्टको रिप्रेजेन्टेटिभहरू छ होइन, सो उनीहरूले चाहिँ ताली बजाएर हाम्रो नेताहरूलाई नचाइरहेको छ, त्यस्तो खालको हुन्छ नि। सो अलिकति एब्स्ट्र्याक्ट वेमा तर सबैले बुझ्न सक्ने खालले चाहिँ बनाउनु खोजेको थियौँ हामीले। एकचोटि हेर्नु न, रमाइलो छ त्यो पनि। सो आई डेफिनेटली वान्ट टु एक्सपेरिमेन्ट अन दिस सब्जेक्ट होइन। अनि आई थिङ्क नेपालमा गाह्रो त गाह्रै छ, तर यसरी बनाउनु पर्छ कि हुन्छ नि, इभन हाम्रो पोलिटिसियनहरूले हेर्नुभयो भने पनि ठ्याक्कै ए ल ओके हो र, हाम्रो लागि हाम्रो बारेमा बना हो र भनेर स्योर नहोस् होइन, कन्फ्युज होस् कि उहाँहरू पनि। अनि त्यस पछाडि जनताहरूले हेर्दाखेरि चाहिँ ए ओके मेसेज चाहिँ यो रहेछ है भनेर बुझोस्। अगेन डिफ्रेन्ट अडियन्सले डिफ्रेन्ट पर्सपेक्टिभबाट हेरोस् भन्न सोध्छु कि म मेरो कन्टेन्टहरू चाहिँ। सो बनाउनु चाहिँ डेफिनेटली मन छ, म बनाउँछु पनि होला हुन्छ नि। बट अगेन मेरो केपेबिलिटी भन्दा बाहिरको कुरा हो यो चाहिँ फेरि एज अ राइटर चाहिँ होइन। सो आई विल कोलाबोरेट विथ राइटर्स सच एज दिव्यांश हिमसेल्फ हुन्छ नि, अर अदर राइटरहरू मैले भेटेँ भने। अनि त्यस पछाडि एब्स्ट्र्याक्ट वेमा चाहिँ डेफिनेटली एक्सपेरिमेन्ट गर्न चाहन्छु, बट इट हेज टु बी समथिङ लाइक प्लेटफर्म के। त्यो प्लेटफर्म जतिको अझ त्योभन्दा राम्रो बनाउने एम गर्छु कि म एटलिस्ट हुन्छ नि। अनि कहीँ त पुगिन्छ एटलिस्ट। ओके, मेटाफोर प्लेटफर्ममा मेटाफोरहरू यस्तो छ होइन, मैले पनि त्यसबाट लिने कुराहरू कस्तो त्यही तपाईँले भने जस्तो क्यापिटलिजमको बारेमा चाहिँ सायदै राम्रो कमेन्ट्री छ क्या त्यसमा होइन। र बेस्ट नै लागेको थियो क्या मलाई त्यहाँको इभन क्यारेक्टर, हरेक प्लेटफर्ममा क्यारेक्टरहरू कस्तो भेट्छ उसले होइन। अनि हाउ जस्ट मान्छे कति इभिल हुन्छ भित्रबाट, अनि त्यसको गुड एस्पेक्ट पनि हुन्छ। ऊ एकदम ग्रे एरियामा हुन्छ कि सधैँ जहिले पनि होइन, किनभने ऊ पनि एउटा बुक लिएर आएको हुन्छ। सो मलाई एकदम मन पर्थ्यो, मैले त्यसको रिभ्यू गरेँ होइन, मैले जे पाएँ त्यो कुराहरूको रिभ्यू राखेर पनि बनाएँ होइन। सो मलाई मन परेको थियो। तपाईँले नि हेर्नुभएको रहेछ होइन, जस एउटा मन परेको मुभीमा पर्छ यो चाहिँ। हजुर, रिसेन्ट टाइम्सको त मास्टरपिसै हो क्या त्यो। स्पेनिस मुभी हो तर मलाई मन पर्यो। त्यही भने अब मलाई होइन लास्ट इयरसम्म पनि आई डिडन्ट नो कि स्पेनमा त्यस्तो राम्रो इन्डस्ट्री छ भनेर क्या, त्यस्तो राम्रो फिल्महरू छ भनेर क्या। मैले हेरेको थिएन स्पेनिस मुभी कहिले पनि हुन्छ नि, बरु कोरियन हेरेर इरानियन हेरेर अन्त स्पेनिस हेरेको थिएन। तर अहिले नेटफ्लिक्समा यति राम्रोसँग दामी दामी स्पेनिस मुभीहरू आइरहेछ होइन, म ठिस भइरहेको छु कि ओ माई गड ल बवाल रहेछ त। अनि त्यसपछि आई सी होप फर आवर कन्ट्री एज वेल क्या त्यहाँनिर हुन्छ नि होइन। इभन मनी हाइस्ट पनि ओरिजिनली स्पेनमा नचलेको सिरिज रहेछ होइन, त्यसको बिहाइन्ड द सिन्समा होइन। अनि नेटफ्लिक्सले किनेपछि चाहिँ अहिले त एउटा फेनोमेना नै भयो नि त ग्लोबली। सो जस्ट लाइक द्याट आई थिङ्क हुन्छ नि वी सुड नट अन्डरमाइन आवर अडियन्स क्या। हामी मात्रै पनि होइनौँ होइन,
So if we say something powerful, and I'm sure कि प्लेटफर्मको डिरेक्टरले स्पेनको सिचुएसनलाई लिएर बनाएको होला नि त, उसले आफ्नो एक्सपिरियन्सबाट आफ्नो बनाएको हो थट नि त त होइन त्यहाँबाट आयो होला होइन तर उसले यस्तरी बनाइदियो कि हामीले नेपाल बसेर हेर्दा पनि यार यो त हाम्रै सिचुएसन हो यार भन्यो होइन, बाहिरको देशले हेर्दा त्यही भइरहेछ. सो आई थिङ्क हामीले त्यो अप्रोचमा सोच्नुपर्छ क्या, स्टोरी र प्लेटफर्म र आई मिन अडियन्सलाई के हुन्छ नि. ग्लोबल रिच जस्तो इभन प्यारासाइट पनि मलाई त्यो फिल भएको थियो, किनभने त्यो पनि त अब हामी हरेक ठाउँमा वर्ग छ भनेपछि त त्यसले कनेक्ट गर्छ नि त, त्यो नै भएको होला सायदै होइन प्यारासाइटमा पनि. सो तर अझ प्यारासाइट राम्रो लाग्यो, बेस्ट लाग्यो, तर त्योभन्दा राम्रो खास प्लेटफर्म हो जस्तो पनि लाग्छ त्यस्तरी हेर्दा चाहिँ होइन. तर अब त्यही नै होला. नेपाली मुभी चाहिँ जस्तो अब अघि भनि पनि हाल्नु होइन, सो अरू कुनै सजेस्ट गर्ने खालको त्यस्तो छ? मलाई नेपालमा दामी लागेको मुभी भनेको चाहिँ टपमा इज अलवेज गोइङ टु बी कागबेनी. एभ्री टाइम हेर्दाखेरि चाहिँ इट्स द मोस्ट पर्फेक्ट मुभी नेपालमा अहिलेसम्म बनेको मेरो विचारमा चाहिँ. अनि त्यस पछाडि चाहिँ मलाई दामी लागेको भनेको कथा बाई प्रशान्त रसाइली. सो आई थिङ्क प्रशान्त रसाइली इज अ डिरेक्टर वी सुड अल बी लुकिङ अप टु हुन्छ नि. आई डोन्ट नो वाइ इज नट एज फेमस एज इट सुड बी होइन. मलाई चाहिँ मेरो त सोको लागि पनि एप्रोच गर्न खोजिरहेको छु. अनि आई नो इज भेरी डिफिकल्ट टु गेट इन टच विथ. मलाई पनि यस्तो गाह्रो भएको थियो होइन. आई एम प्लानिङ टु प्रपरली एउटा मेन्टरसिपको लागि उहाँसँग कुरा गर्न खोजिरहेको छु क्या. सो इज समबडी आई क्यान थिङ्क अफ एज अ मेन्टर, एज अ रोल मोडल इन आवर इन्डस्ट्री हुन्छ नि. अनि सो उहाँको थट प्रोसेसदेखि लिएर मैले अर्को चाहिँ मुभी हेर्न मन लागेको तर नपाएको भनेको चाहिँ आचार्य मैले पनि छैन त्यो है. मैले युट्युबमा ट्रेलर हेर्छु, म कतिचोटि हेर्छु कि बारम्बार गएर, यति प्योर छ कि त्यसको त्यो स्टाइल, सिनेमाटोग्राफी, कलर अनि मुड हुन्छ नि, त्यो साउन्ड डिजाइन, अनि एउटा पिरियडिक सिनेमा बनाउनु उहाँले जसरी खोज्नु भएको थियो. आइम स्योर बजेट धेरै थिएन होला तर पनि त्यो अप्रोचमा जुन अप्रोच लिनुभयो नि यस्तो ब्युटिफुल लागिरहेको छ कि मलाई. आइम स्योर फिल्म पनि यति नै राम्रो होला कि एउटा राम्रो स्टोरीमै बनेको फिल्म हो होइन. सो कथा भयो. अनि त्यस पछाडि रिसेन्ट टाइम्समा लुट राम्रो हो होइन. अनि वाइट सन अफकोर्स. अनि अरू कुन छ यार, अरू कुनै छ तपाईँले रेकमेन्ड गर्नु? हरि सायद राम्रो, हरि वाज देयर होइन. तर आई थिङ्क उहाँहरूले फेरि केही चिज चाहिँ मिस भयो जस्तो लाग्छ कि मैले राइटर डिरेक्टर दाइहरूसँग पनि बसेर कुरा भइरहेको हुन्छ कि. सो उहाँहरूले पनि त्यही रियलाइज गर्नुहुन्छ कि समथिङ द्याट वेन्ट मिसिङ. अलिकति बेसी एब्स्ट्र्याक्ट भइदियो कि मेबी अलिकति ग्राउन्ड छोडेर हामी टु मच एब्स्ट्र्याक्टतिर गइदिउँ कि भनेर भन्नुहुन्छ उहाँले पनि. एन्ड आई थिङ्क आई फिल द्याट टु होइन. सो इट्स तर रिमार्केबल मुभी नै हो हाम्रो इन्डस्ट्रीमा अहिलेसम्म बनेकोमा चाहिँ. मैले हेरेँ होइन, त्यो मैले स्क्रिनिङमा गएँ एकचोटि हेरेँ होइन, तर अभियसली म फेरि रिभिजिट गर्न चाहन्थेँ क्या. कस्तो भइदियो भने गएँ हेरेँ, मलाई मन पऱ्यो क्या त्यो बेला, एकदम इन्स्टिङ इम्पल्सिभ निर्णय कस्तो आएको थियो नि, यो ठिक छ कि मुभी. किनभने त्यसको मुड हुन्छ नि, एउटा मुड र त्यो इन्भाइरोमेन्ट चाहिँ यस्तो सही तरिकाले क्रिएट भएको थियो कि. अनि पर्फर्मेन्स त अभियसली मलाई नेपालमा सायद एज एन एक्टरले गर्नुपर्ने जति गर्न सक्छ नि नेपालमा बसेर त्यो चाहिँ विपिन कार्कीले गर्नुहुन्छ क्या प्रायः हुन्छ नि. क्यारेक्टरमा सेट ल्याउनेदेखि लिएर हाउ वी लुक होइन, त्यो सबै गर्नुहुन्छ. सो त्यो मुभीमा मलाई चाहिँ मन परेको थियो, पर्फर्मेन्स बेस्ट थियो, प्लस त्यो मुड आएको थियो क्या त्यसमा हुन्छ नि, एउटा ग्लुम अलिकति खालको चाहिँ थियो. अब त्यो फ्लहरू थियो र मैले फेरि हेर्न चाहन्थेँ क्या अझै क्रिटिकल भएर, तर सायद त्यो आएको छैन होला प्लेटफर्महरूमा होइन है. अनि पशुपति प्रसाद पनि राम्रो फिल्म हो पछिल्लो दौरानमा. अनि जात्राको पार्ट 1 राम्रो थियो, मलाई राम्रो थियो. 2 चाहिँ मलाई त्यो ट्रेलरबाट नै हेर्न मलाई मैले हाम्रो रविन्द्र दाइहरूलाई पनि भने कि दाइ मलाई त्यो ट्रेलरदेखि नै पुल अफ के अरे थ्रु अफ भइदियो होइन. 1 चाहिँ एकदमै राम्रो थियो फिल्म भनेर. अनि आई थिङ्क त्यही नै हो. मलाई आमा पनि राम्रो छ जस्तो लागेको थियो होइन, तर मैले हेर्न जान सकिनँ क्या. किनभने त्यो ट्रेलरमा एक त धेरै चिजहरू रिभिल गर्नुभयो उहाँले, अनि त्यो पछि मलाई त्यो स्टोरीको आर्क एकदम स्याड लाग्यो क्या. बिकज इट्स जस्ट गोइङ टु गो डाउन हिल होइन. अनि म एकदम त्यो धेरै दुःखी फिल्म हो जस्तो लाग्यो क्या मलाई त्यो. अनि मलाई एकदम धेरै दुःखी फिल्महरू पनि मन पर्दैन क्या. मन पर्दैन भन्नाले म सकेसम्म अभोइड गर्छु कि त्यसले मुडै खराब गरिदिन्छ कति बेरसम्म होइन. अनि दुःखी यो हिसाबले होस् कि जस्तै अब प्लेटफर्म जसरी सोच्ने बाध्य बनाओस् कि न कि हुन्छ नि टर्चर गरेर मुटु नै त्यहीँ छोडेर आउने गरी रुन चाहिँ मन लाग्दैन क्या फिल्म हेर्दा. मैले आमा हेरेको थिएँ, मलाई चाहिँ मन पर्यो. कस्तो हुन्छ नि त्यो चाहिँ हाम्रो कथा हो जस्तो भएको थियो होइन, एकदम रिलेट गर्न सकिने, एकदम हार्टल्यान्ड पनि अब मतलब हाम्रै हो भन्ने जस्तो भएको थियो. सो त्यो हिसाबले मलाई मन परेको थियो, टचिङ छ एकदम तपाईँले भने जस्तो होइन. र त्यही आर्टको यही ब्युटी त हो जस्तो लाग्छ क्या मलाई. टच पनि गर्नु अनकम्फर्टेबल बनाओस् क्या मान्छेलाई हुन्छ नि, एकदमै त्यो आफ्नो रियालिटी देखाओस् कि ताकि आफूलाई सुध्रिने मौका होस् कि सेल्फ क्वेसनिङतिर लागोस् क्या मान्छे. मेरो जहिले पनि भनाइ नै यही हुन्छ कि आर्टले मलाई कि त इमोसनल लेभलमा छोस् कि त मेरो दिमागमा छोस् हुन्छ नि, अथवा अनकम्फर्टेबल बनाओस् क्या मलाई मेरो हेबिटहरूमा होइन. त्यसले चेन्ज ल्याउँछ कि जस्तो लाग्छ कि एकजना आर्टको काम चाहिँ त्यो हो जस्तो लाग्छ होइन. र अभियसली
सो लाइक प्राय प्राय टपिकहरू कभर गरियो जस्तो नि लाग्छ मलाई होइन. सो कस्तो फिल भइरहेछ? सायद मैले बोर त गरेको छैन. ए होइन कहाँ भयो न एक्चुली वेयर आई थिङ्क अन द सेम फ्रिक्वेन्सी हामी एउटै जनरको मान्छेहरू हौँ जस्तो लागिरहेको छ मलाई. हुन्छ नि एउटै टाइपको कन्टेन्टहरू रुचाउने अथवा त्यो भएपछि मजा आउँछ क्या कुरा गर्न पनि. हुन्छ नि एन्डलेस हुन जान्छ. हो सो मलाई डेफिनेटली फेरि मजा अब आइरहेको छ मलाई. फिल्मको यो कुरा गर्दा चाहिँ एकदम मनपर्छ होइन. जस्तो अलिकति हुन्छ नि अलिक ब्रेक थ्रु हुन्छ नि. हाम्रो चाहिँ कस्तो भइदियो भने हाम्रो इन्डस्ट्रीमा त्यस्तो क्यापेबल मान्छे अब इभन हामी प्रोड्युसर र के अरे फाइनेन्सर छुट्याउन सकिरहेको हुन्नौँ क्या प्रायः. हुन्छ नि त्यो एउटै हो जस्तो लागिरहेको हुन्छ तर त्यो एउटै त होइन नि त. सो यो नभएर हामीले हुन्छ नि ग्लोबल रिचमा चाहिँ अब त्यो एउटा कम्युनिटी बिल्डअप गर्नै नसकेको जस्तो फिल भइरहेको हुन्छ. किनभने इभन हाम्रोभन्दा सानो इन्डस्ट्रीले पनि राम्रो प्रोडक्ट ल्याउँछ है. ग्लोबल्ली उनीहरूसँग रिच भइदिएको हुन्छ. अनि हामी चाहिँ किन त्यसरी जान खोजिरहेको छौँ तर किन च्यानलाइज भइरहेको छैन जस्तो लागिरहेको हुन्छ. सो तपाईँलाई के लाग्छ त्यसको कारण चाहिँ? वेल आई थिङ्क फर्स्ट थिङ त हामी एज अ टेक्निकल प्याकेज राम्रोसँग दिन सकिरहेको छैनौँ जस्तो लागिरहेको छ क्या. सो इफ यु नोटिस कुनै पनि सानो इन्डस्ट्रीकै मुभी भयो भने एटलिस्ट उनीहरू कम्प्लिट चाहिँ हुन्छ क्या मुभी. हुन्छ नि त्यही भएर चाहिँ हामीसम्म आइपुग्ने हो नि त. हुन्छ नि स्टोरी राम्रो हुन्छ डेफिनेटली. स्टोरीमा त हामी कमी छैनौँ जस्तो लाग्छ मलाई होइन. स्टोरी राम्रै छ हाम्रो स्टोरीहरू पनि. अनि खिच्ने तरिकाहरू मिनिङफुल हुन्छ है. नट जस्ट खिच्नको लागि मात्र नखिचिकन एउटा मिनिङफुल स्टोरी टेलिङ हुन्छ त्यहाँनिर. अगेन अनि साउन्ड डिजाइनमा यत्तिकै फोकस गरेको हुन्छ. हरेक एक्सपिरियन्स राम्रो होस् हुन्छ नि हेर्दाखेरि. कलर अनि त्यस पछाडि भिएफएक्सहरू पनि हुन्छ नि जति सटल होस् अथवा धेरै होस् ठिक राम्रो हिसाबले प्याकेज एन्ड भएको हुन्छ क्या. एउटा हुन्छ नि जस अल टुगेदरमा चाहिँ कन्टेन्ट राम्रै हुन्छ क्या सबै स्कोरबाट. त्यही भएपछि चाहिँ अब हामीले चाहिँ हुन्छ नि यार यो फिल्म त सुरुदेखि नै कस्तो कस्तो अप्ठ्यारो लागिरहेको छ यार. एउटा सर्टबाट अर्को सर्टमा जाँदाखेरि अथवा काटेको पाराले गर्दाखेरि अथवा हुन्छ नि क्यारेक्टरको एक्टिङदेखि लिएर सबै कुराहरू के कस्तो कस्तो लागिरहेछ भन्न साथ हामी त्यो फिल्मबाट डिस्कनेक्ट हुन थालिसक्यौँ क्या. हुन्छ नि अनि त्यो पछि हामीलाई सुरुमै डिस्कनेक्ट भएपछि त फेरि कनेक्ट हुन यति गाह्रो हुन्छ नि त्यो टाइम लाग्छ क्या. तर एउटा राम्रो फिल्मले चाहिँ सुरुदेखि नै च्याप्प मुटु समाउँछ होइन. जुनसुकै जनर होस् कमेडी थ्रिलर हररदेखि लिएर हुन्छ नि ड्रामा जुन भए पनि च्याप्प मुटु समाउँछ. अनि त्यस पछाडि फिल्म नसकुन्जेलसम्म छोड्दैन क्या. अरू कहिले त्यसलाई बेसरी समाउँछ कहिले बिस्तारै समाउँछ होइन. ठ्याक्क छोडेपछि बल्ल मान्छेलाई फिल हुन्छ कि ए ओके समथिङ ब्युटिफुल ह्यापन्ड है जस्ट नाउ भन्ने खालको. आई थिङ्क त्यो एउटा इमोसन चाहिँ हामीले ट्रिगर गर्न सकिरहेको छैनौँ जस्तो लागिरहेको छ कि हाम्रो फिल्मबाट क्या. हुन्छ सुरुदेखि नै फर्स्ट सर्टदेखि नै हामी भइसक्छौँ जस्तो लाग्छ क्या हाम्रो मुभीमा चाहिँ. कि त अब इट स्टार्ट्स टु बिकम टु बोरिङ हुन्छ नि. एकदम डकुमेन्ट्रीको अप्रोचतिर गइदिन्छ फेरि हुन्छ नि होइन. नेपाली हो हामी एकदमै रियल देखाउनुपर्छ भनेर इट बिकम्स टु रियल होइन. कि त अब इट बिकम्स टु अनरियल नट इभन टु कहीँ पनि रिलेट गर्ने ठाउँै हुँदैन क्या. हुन्छ नि सो मलाई चाहिँ के लाग्छ भने अगेन हाम्रो नेपालमा चाहिँ अब वर्क गर्न सक्ने जनर अथवा हुन्छ नि अहिलेसम्म एक्सप्लोर नभएको भनेको चाहिँ लाइक फ्यान्टेसीहरू हो जस्तो लाग्छ क्या मलाई अझै पनि. हुन्छ नि तर इट डजन्ट निड टु बी लर्ड अफ द रिङ्स टाइपको सिमिलर ग्राउन्डमा हुन्छ नि अझै केही एउटा जस्तै हाम्रो मिथिकल स्टोरीहरूमा बेस भएर हुन्छ नि देवदेवताहरूको अप्रोचलाई पनि नयाँ कुराले नयाँ तरिकाले देखाउन सकिन्छ. हुन्छ नि अनि हाम्रो ब्युटिफुल ल्यान्डस्केपहरूलाई युज गरेर हुन्छ नि गेम अफ थ्रोन्स जस्तो ल्यान्डस्केपहरू नेपालमा जति पनि छ त्यो चिजहरूलाई देखाएर चाहिँ राम्रो देखाउन सकिन्छ क्या. जस्तै मैले भनेको हिमालको फिल्म हो भन्दैमा हिमाली मान्छेकै बारेमा हुनुपर्छ भने छैन क्या हामीले. आई थिङ्क वी हेभ सिन इनफ मुभिज अबाउट माउन्टेन पिपल नेपाललाई माउन्टेनले रिप्रेजेन्ट गर्छ भनेर. नाउ वाइ डोन्ट वी थिङ्क अफ इट एज अ सेट. हुन्छ नि हिमालको सेट छ तर त्यहाँनिर गएर चाहिँ एउटा नयाँ स्टोरी केही देखाइदिउँ न त भन्ने. सो मैले चाहिँ यसरी सोचिरहेको छु कि अहिले हुन्छ नि अलिकति नयाँ पर्सपेक्टिभ दिनको लागि भनेर. सो आई थिङ्क त्यो कुराहरू चाहिँ हामी मास्टर नभएसम्म चाहिँ हामीले ग्लोबलमा रिच गर्न गाह्रो हुन्छ क्या. सो पहिला सुरु त हामीले टेक्निकल्ली पनि दामी हुनु पऱ्यो. हाम्रो स्टोरी पनि इमोसनली पनि दामी हुनु पऱ्यो होइन. सो मेरो प्रब्लम भनेको चाहिँ होइन अहिले म आई टक टु प्रड्युसर अनि सिनियर डिरेक्टरहरूसँग कुरा गर्दाखेरि उहाँहरू सबैले मलाई भन्नुहुन्छ कि मेरो कन्टेन्टहरू हेर्नुहुन्छ होइन टेक्निकली चाहिँ एकदमै राम्रो भयो तिम्रो होइन. आई थिङ्क वान अफ द बेस्ट नै छ. तर इमोसनली चाहिँ अझै पनि मान्छेहरूलाई कनेक्ट गराउनु गाह्रो भइरहेको छ तिमीले भन्नुहुन्छ. एन्ड आई अग्री टु द्याट. हुन्छ नि बिकज म आफै पनि आइम नट अ भेरी इमोसनल पर्सन. हुन्छ नि मलाई त्यो लाइक हुन्छ नि अफेक्सनहरूदेखि लिएर एक्सप्रेस गर्न राम्रोसँग पनि आउँदैन क्या. अनि एन्ड द्याट सोज इन माई वर्क. आई थिङ्क टेक्निकली हुन्छ नि म म्याथको हिसाबले धेरै सोचिरहेको हुन्छु. म लजिकको हिसाबले धेरै सोचिरहेको हुन्छु होइन. सो आई ल्याक इमोसन. अब त्यो एस्पेक्टमा चाहिँ सो आइम कोलाबोरेटिङ विथ अरू पिपल हुन्छ नि राइटर प्रड्युसर डिरेक्टरहरू होस्. सो उहाँहरूसँग चाहिँ उहाँले चाहिँ मलाई इमोसनल आर्कहरू अझ बेटर बनाउन सिकाउनु भयो भने चाहिँ अनि मेरो टेक्निकल हुन्छ नि खुबी अर वाट एभर द्याट एम बिल्डिङ अन राइट नाउ. सो त्यो बिल्ड गरेर चाहिँ एउटा राम्रो प्रडक्ट निकाल्न सकिन्छ कि भन्ने एस्पेक्टमा. सो द्याट्स वाइ आइम लुकिङ फर प्रोडक्सन टिम प्रड्युसर डिरेक्टर अर राइटर्स द्याट आर गुड एट इमोसनल आर्क
बट अल्सो अन्डरस्ट्यान्ड द टेक्निकल एस्पेक्ट अफ मुभिज हुन्छ नि त्यत्तिकै इम्पोर्टेन्ट छ भनेर हामीले इग्नोर गर्नु भएन नि त होइन स्टोरी कथा राम्रो हुनुपर्छ फिल्म त लाइक फोनले खिचे पनि हुन्छ भन्छ क्या बट आई डोन्ट थिङ्क द्याट्स ट्रु क्या आई हेभ सर्ट मैले फोनले खिचेर पनि सर्ट फिल्महरू बनाएको छु होइन कथा ठिकै छ तर पनि टेक्निकली हामीले त्यत्तिकै माइन्ड गरेर लानुपर्छ कि टेक्निकली त्यत्तिकै स्ट्रङ हुनुपर्छ बिकज वी नट दिस नट 1940s एनिमोर क्या होइन हामी 2020मा छौँ अहिले अनि ग्लोबल्ली एउटा सर्टेन क्वालिटी चलिरहेछ भने हामी चाहिँ हाम्रो कथा राम्रो छ भनेर प्राउड भएर हुन्छ नि हाम्रो नेपाली कथा हो यो नेपाली पाराले देखाउनुपर्छ भनेर आई थिङ्क द्याट्स अ रङ स्कुल अफ थट टु फलो जस्तो लाग्छ कि मलाई सो हामी टेक्निकली यत्तिकै स्ट्रङ भयौँ र राम्रो स्टोरी लिएर आयौँ भनेको अगेन आई किप गोइङ ब्याक टु कागबेनी एज अ ब्युटिफुल एक्जाम्पल बिकज त्यो जतिको टेक्निकली पर्फेक्ट र स्टोरीमा स्ट्रङ मुभी मैले अरू देखेको छैन क्या अरूमा तलमाथि 19-20 10-12 भइरहेको हुन्छ तर कागबेनी इज एन एक्जाम्पल द्याट वी सुड रियली लुक अप टु हुन्छ नि इट सुड बी अप देयर पक्कै पनि जस्तो त्यो टेक्निकली चाहिँ कस्तो हुन्छ भने हामीले पनि इभन ल अहिले हेऱ्यौँ 12 एङ्ग्री म्यान हेऱ्यौँ अरे होइन 12 एङ्ग्री म्यान पनि त खास त उनीहरूले त अपग्रेडेड भर्जनमै गर्न खोजेका हुन् नि त वास्तवमा होइन त्यो बेला थिएन इक्विपमेन्ट नभए पनि दे वान्ट टु डु एज मच दे क्यान हुन्छ नि अहिले जति गर्न खोज्ने हो नि त सो अहिले एभाइलेबल किटलाई किन युज नगर्ने भन्ने चाहिँ अभियसली त्यो हो क्या जस्तो हो हामीसँग अहिले मोबाइलमा पनि त राम्रो छ नि त होइन अथवा हामीसँग डिएसएलआर हुँदाहुँदै किन क्यामेरा युज के अरे मोबाइल युज गर्ने भन्ने पनि त क्वेसन आउँछ नि त होइन जुन इजिली एभाइलेबल भएको छ वाइ भन्ने त्यो अभियसली हो सो यी सबै हुन त यो कम्प्लेक्स छ किनभने कम्प्लेक्स मिडियम आफैमा छ होइन अनि फिल्म बनाउनु भनेको चाहिँ त्यहाँ एलिमेन्ट लिटरेचरको एलिमेन्ट यति धेरै छ कि त्यो सबै कुराहरू मिलाउनै पर्छ क्या त्यहाँ हुन्छ नि एउटा पर्फेक्ट मुभी बन्नको लागि सो अभियसली टेक्निकली त हामी रिचै छौँ जस्तो लाग्छ मलाई होइन किनभने अहिले मान्छेको डिएसएलआर छ डिएसएलआर भनेको युज हो नि त खास त होइन फोकै खिचिदिन्छ अहिले राम्रो राम्रो क्यामेराहरूले सो छ नि त होइन र अभियसली त्यहाँ टेक्निकल एस्पेक्टहरू त हुनैपर्छ जस्तो मलाई पनि लाग्छ होइन र अगेन अब स्टोरी त कम्पेलिङ हुनैपर्छ फेरि मान्छेलाई रिलेट गर्न नसक्ने भयो भने नि हुँदैन होइन सो त्यही नै होला सो अभियसली अब करिब एन्डतिरै आइपुग्यौँ हामी होइन सो मलाई चाहिँ फर्स्ट अफ अल त मलाई एकदमै खुसी लागेको छ सो त्यो चाहिँ एउटा मेरो लागि अवसर पनि हो यसरी कुराकानी गर्न किनभने मैले एक दुईजनासँग कन्सल्ट गर्दा चाहिँ यङलाई पनि ल्याउन किनभने यङलाई ल्यायो भने चाहिँ अझ रिलेट गर्न सक्छ होला भन्ने पनि त्यो अनि धेरैले मलाई तपाईँको नाम पनि सजेस्ट गर्नुभएको थियो सो म कसरी रिच आउट गर्ने होला भन्ने सोचिरहेको थिएँ क्या किनभने हेर्न त हेरिरहेको एन एज एन एडमायर मैले हेरिरहेको थिएँ सो हाउ टु रिच आउट भन्ने सोचिरहेको थिएँ त्यो अभिमन्यु दाईसँग चाहिँ मेरो अलिकति चिन्जान थियो सो हामी कनेक्ट भयौँ सो आई फिल भेरी ग्रेटफुल द्याट होइन तपाईँ आइदिनु भयो यसरी एलाउ गरिदिनु भयो होइन सोको लागि सो वाट यु फिल अबाउट दिस सो होइन कस्तो लाग्यो यो खालको कुराकानी होइन एकदम थ्याङ्क यू फर्स्ट अफ अल त थ्याङ्क यू सो मच फर इभन कन्सिडरिङ मी केपेबल टु बी तपाईँको अनि त्यस पछाडि एन्ड थ्याङ्क यू फर यर अडियन्स टु एक्चुली मेन्सन माई नेम हुन्छ नि त्यसरी सो आई थिङ्क द्याट इज द चेन्ज द्याट आई वान्ट टु ब्रिङ हुन्छ नि द्याट इज द अडियन्स द्याट आई वान्ट टु क्रिएट आई थिङ्क स्लोली एकदम सुस्त रूपमा भए पनि मलाई हतार छैन हुन्छ नि अडियन्स बिल्ड गर्नलाई आई हेभ इनफ टाइम टु मेक माई फर्स्ट मुभी एन्ड सेकेन्ड मुभी एन्ड सो अन सो त्यो एस्पेक्टमा चाहिँ I think slowly that is happening and तपाईँले the fact that you are inviting me and your audience is calling my name भनेपछि slowly त्यो भइरहेको छ मलाई त्यसको लागि पनि I'm thankful for you and your audience होइन तपाईँले हेरिरहनु भएको सबैजनालाई I'm very grateful हुन्छ नि अनि जतिले मलाई सपोर्ट गरिरहनु भएको छ अहिले लेटली हुन्छ नि अनि I really want to connect to and resonate to young people हुन्छ नि like myself के सो मलाई चाहिँ अल्टिमेटली म आफू खुसी बनाउनु मन छ कि मेरो फिल्म मेरो प्रडक्टबाट चाहिँ किनभने I'm very technical म एकदमै किचकिच छु कि म हुन्छ नि म हलिउडको मुभी हेरेर हुन्छ नि यसमा कलर मिलेन अथवा यसको स्टोरी मिलेन भनेर कम्प्लेन गरेर हुन्छु भने मेरो आफ्नो कन्टेन्ट बनाउँदाखेरि त आई विल ट्राई माई बेस्ट टु कभर अल द्याट फ्याक्ट्स नि त मैले एटलिस्ट यो चाहिँ राम्रो होस् है सबै चिजहरू भनेर सोचिरहेको हुन्छु होइन सो त्यो एस्पेक्टमा चाहिँ अनि अगेन अनि दिस इज अ आर्ट फर्म विच इज बियोन्ड हुन्छ नि इट्स नट जस्ट अ मुभी पिक्चर मात्र नभएर साउन्डदेखि लिएर स्टोरीदेखि लिएर इमोसनल कन्टेन्टदेखि लिएर क्यारेक्टरको डेभलपमेन्टदेखि लिएर हरेक चिज हुन्छ नि त अनि हामी मान्छेलाई हरेक कुराले रेजोनेट गराउन सक्छ नि त हाम्रो सबै सेन्सेसलाई एक्टिभ गराउन सक्छ होइन सो त्यो एस्पेक्टमा चाहिँ जुन हिसाबले तपाईँले क्वेसनहरू ल्याउनु भयो एन्ड आइ एम रियली ग्ल्याड के हुन्छ नि मलाई एकछिन सोच्न बाध्य बनाएको कति कुराहरूमा हुन्छ नि सो त्यसरी नै हुनुपर्छ क्या यसरी नै कम्युनिकेट हुनुपर्छ क्या हुन्छ नि क्वेसन गर्नुपर्छ कतिको फ्लजहरूमा पोइन्ट आउट गर्नुपर्छ हुन्छ नि सो द्याट आई नो सो द्याट नाउ हाम्रो आजको कन्भर्सेसनले पनि आई डोन्ट नो हाउ मेनी पिपल वी आर गोइङ टु रिच तर पनि जति मान्छेलाई रिच हुन्छ कि सब एटलिस्ट मलाई के कन्फिडेन्ट फिल भयो भने हामी छौँ क्या तपाईँ जस्तो मान्छेहरू म जस्तो मान्छेहरू चाहिँ हामी आइ एम नट अलोन इन दिस वर्ल्ड हुन्छ नि हामी यङ मान्छेहरूले चाहिँ अब कमिङ जेनेरेसनले नै हो हाम्रो रेभोल्युसन लिएर आउने इन एभ्री फिल्ड एन्ड एटलिस्ट हाम्रो साइडबाट चाहिँ
हाम्रो मुभी फिल्डमा चाहिँ कन्ट्रिब्युट गर्न सक्यो नि त। भले हामीले पोलिटिक्समा गर्न नसक्ला, भले लाइक हुन्छ नि रोड बनाउन नसक्ला, तर हामीले मुभी फिल्डमा चाहिँ रेभोल्युसन लिएर आउन सक्छौँ नि त डेफिनेटली। एन्ड तपाईँले यो सो गरेर पनि त्यही गर्न खोजिरहनु भएको छ जस्तो लाग्छ मलाई होइन। एन्ड आई थिङ्क द्याट्स भेरी एडमिरेबल एन्ड आई होप आई विल किप फलोइङ यर सो। अनि या थ्याङ्क यू भेरी मच फर इन्भाइटिङ गणेशजी। पक्कै पनि थ्याङ्क यू सो मच होइन। जस्तो मैले पनि त्यही नै कुरा हो, कस्तो नि कम्युनिकेसन चाहिँ हाम्रो के भइदिन्छ भने जहिले गोसिप कलमहरू हुन्छ नि, अब एकदम एक्स्ट्रा कुराहरू सँगै धेरै डिल गरिन्छ क्या। अभियसली त्यो कुनै अडियन्सको क्याटर गर्नलाई ठिक होला होइन, तर अभियसली म पनि, तर कस्तो हुन्छ भने हामीले यो खालको पनि ल्याउनु पऱ्यो क्या, जुनमा चाहिँ मेकिङको डिस्कस होस् क्या। यहाँ चाहिँ मेकिङकै कुराहरू बढी गरियोस् कि, ताकि मान्छेलाई, एस्पायरिङ मान्छेलाई पनि एक खालको होप मिलोस् जस्तो पनि लाग्छ क्या मलाई होइन। र एकदमै कम प्लेटफर्महरू छ नि यसरी कुरा गर्ने जस्तो लागेर चाहिँ मैले स्टार्ट गरेँ होइन। र धेरैले एप्रिसिएट पनि गर्नुभयो यो कुरामा। एन्ड अभियसली तपाईँले एप्रिसिएट गर्दाखेरि त्यो होप मिल्छ होइन। अभियसली सुरु गर्दाखेरि चाहिँ हरेकको एउटा सानो एप्रिसिएसन पनि धेरै काम लाग्छ जस्तो लाग्छ मलाई होइन। र थ्याङ्क यू सो मच अगेन, किनभने खुसी हुनुहुनेछ होला जतिले हेर्नुहुन्छ यो सो होइन, किनभने अनिल न्यौपाने चाहिँ हामीसँग हुनुहुन्छ भनेपछि होइन। सो अरू त त्यही नै छ। अब म एन्ड चाहिँ एकदम नर्मली गर्छु प्रायः होइन, किनभने आई डोन्ट वान्ट टु मेक द्याट एकदमै त्यो हुन्छ नि फर्मल टक्क गरेर गर्नै मन लाग्दैन क्या, त्यो भएर। हुन्छ। सो अब चाहिँ बिदा गरौँ होला। अब यसलाई निकै लामो पनि भयो होला, तर मलाई यति पनि बोर चाहिँ फिल भएन। सेम लाइकवाइज आइम रियली लुकिङ फरवर्ड टु अब यो रिलिज हुँदासम्म होइन। अनि थ्याङ्क यू अगेन, थ्याङ्क यू भेरी मच एन्ड डु किप सपोर्टिङ। तपाईँले अनि सबैजना हेर्नु भएको हुन्छ नि, द वे हामी अडियन्स एकजुट नभएसम्म चाहिँ वी निड टु प्रुभ कि हामी जस्तो मान्छेहरू छ क्या। किनभने अहिलेको फिल्म मेकरहरूले हामीलाई कम्प्लिटली इग्नोर गरिरहेछ हुन्छ नि, अन्डरमाइन गरिरहेछ, नेपालीहरू मूर्ख छ भनिरहेछ। होइन, हामी एक्चुली वी आर पिपल हु एनालाइज मुभिज नि त, एन्ड मुभी एनालाइज गर्न योग्य मुभी बनाऊ भन्ने खालको जनताहरू हो नि त हामी। सो वी हेभ टु किप रेजिङ आवर भोइस, किप कमेन्टिङ, किप सेयरिङ हुन्छ नि। सो त्यसरी नै अडियन्स बन्छ, त्यसरी नै इन्डस्ट्री बन्छ, एन्ड त्यसरी नै हामी हुन्छ नि एउटा वाल ब्रेक गरेर चाहिँ ग्लोबल माससम्म रिच गर्न सक्छौँ क्या। सो थ्याङ्क यू भेरी मच गणेशजी। ओके, सो लेट्स एन्ड इट।